नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण। चिकित्सक नै संक्रमित भएपछि उपचारमा समस्या। कोरोना संक्रमितको संख्या बढ्दै गए पनि दाङका अस्पतालमा आवश्यक उपचार सामग्रीको अभाव। आइसियु भेन्टिलेटरको व्यवस्था नहुँदा गम्भीर प्रकृतिका बिरामी समस्यामा। रोल्पाको त्रिवेणी गाउँपालिका स्थित पिराले जंगलमा मंगलबारदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 15 गोठ सहित 26 घर जलेर नष्ट। र कैलालीमा मोहना नदीले गर्ने वर्षेनी कटानको क्षति कम गर्न जैविक तटबन्ध प्रभावकारी बन्दै कटान गरेको जमिनमा स्थानीयले उखु तथा तरकारी खेती गरी आमदानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौं। बाँकेको नेपालगञ्जका चिकित्सक सहित स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण भएको सम्बन्धी समाचारबाट। भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। ओटी, इमर्जेन्सी, प्यारामेडिक, आइसियुमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ, जसमा 7 जना इमर्जेन्सीमा कार्यरत चिकित्सक छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालले सामान्य बिरामीलाई भर्ना लिन छोडेको छ। अस्पतालमा कोभिड बिरामीका लागि 200 बेड बनाइएको छ। वार्डका कुना काप्चामा समेत बेड थपेर बिरामीको उपचार भइरहेको अस्पतालका निर्देशक प्रमोद धितालले जनाउनु भएको छ। अस्पतालमा जनशक्ति अभाव हुँदै गएपछि उपचारमा समस्या देखिएको अस्पताल प्रमुख डाक्टर प्रकाश थापाले जनाउनुभयो। अस्पतालमा हाल करिब 400 स्वास्थ्यकर्मी कार्यरत छन्। हाल अस्पतालमा भर्ना भएका कोभिडका बिरामी मध्ये 60 जना आइसियुमा छन् भने 10 जना भेन्टिलेटरमा छन्। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा हाल 50 जना संक्रमित उपचाररत छन्, जसमध्ये 28 जनाको स्थिति गम्भीर भएको अस्पतालले जनाएको छ। स्वास्थ्यकर्मी नै संक्रमित हुँदा उपचारमा थप चुनौती थपिएको छ। अस्पतालमा कार्यरत चिकित्सकले जनाएका छन्। अबको क्रममा पुनः बाँकेको नेपालगञ्जमा संक्रमित दर बढ्दै गएपछि नियन्त्रण र रोकथाममा चुनौती थपिएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। बाँकेको नेपालगञ्जमा कोरोना भाइरस संक्रमण दर निरन्तर उकालो लाग्दै गएपछि यसको नियन्त्रण र रोकथाममा चुनौती थपिएको छ। बाँकेमा अस्वाभाविक रूपमा संक्रमण फैलिएपछि अहिले उपचारका लागि छुट्याएर राखिएका बेडहरू, आइसियु, भेन्टिलेटर भरिभराउ भएका छन्। बिरामीहरू दिनरात अस्पताल परिसरमा लाइनमा बसी बेडको प्रतीक्षा गर्दै आएका छन्। कोभिडको वार्ड भनेर भेरी अस्पतालमा जम्मा 142 वटा बेड छुट्याइएको थियो, तर ती सबै भरिएपछि संक्रमितहरूलाई अस्पताल परिसरमा नै राखी उपचार गरिएको छ। गत वर्षको तुलनामा यसपटक कम उमेरका मानिसहरू संक्रमित भएको चिकित्सकले बताएका छन्। 21 देखि 30 वर्षका युवाहरू बढी संक्रमित भएका छन् भने 20 देखि 40 वर्षका उमेरका युवाहरू बढी प्रभावित हुने गरेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। अघिल्लो वर्ष चाहिँ अलि बढी उमेरको मान्छेहरू पोजिटिभ आइरहनु भएको थियो र चिकित्सक हुने पनि बढी उमेरको मान्छेहरू हुन्थ्यो। यो पालि चाहिँ हाम्रो भेरी हस्पिटलको पोजिटिभिटी रेट भन्यो भने 21 देखि 30 वर्षको उमेर रेन्जमा चाहिँ बढी पोजिटिभ आइरहेको छ सबसे धेरै। अनि सिरियस हुने चाहिँ 20 देखि 40 वर्षको उमेरको बिचमा चाहिँ सिरियस हुने रेट एकदम धेरै छ। बच्चाहरू र बढी उमेरको भन्दा बिचको उमेरको चाहिँ रेट बढी छ। नेपालगञ्जमा कोरोना भाइरस तीव्र रूपमा बढ्दै जान थालेपछि भेरी अस्पतालमा अक्सिजनको अभाव देखिएको छ। अक्सिजनको अभाव हुन नदिन सहयोगी दाताहरूले आर्थिक सहयोग गर्दै आएका छन्। पछिल्लो समय नेपालगञ्ज निवासी नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि अतुल गुप्ताले 20 थान अक्सिजन सिलिन्डर सहयोग गरेको अस्पतालले जनाएको छ। प्रकारका बिरामीहरू अस्पताल आउने क्रम पनि त्यत्तिकै बढिरहेको छ भनेपछि अस्पतालका बिरामीहरू पनि सबै भरिभराउ भएको अवस्था छ र अक्सिजनमा पनि अस्पतालमा पनि अक्सिजनको खपत चाहिँ अत्याधिक छ। कोरोना संक्रमित बिरामीहरूको लागि अक्सिजन 20 सिलिन्डर चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारले पूर्व तयारी नगरेको र सीमा नाकामा कडाई नगरेका कारण बाँकीले भयावह स्थिति बिहोर्नु परेको स्थानीयले गुनासो गरेका छन्। त्यस्तै बाँकीको कोहलपुर नगरपालिकाले वडा नम्बर 2 स्थित प्राकृतिक शिक्षालयमा अक्सिजन सहितको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ।
अब लागौं लुम्बिनी प्रदेशको दाङका अस्पतालमा आवश्यक उपचार सामग्रीको अभाव भएको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणको जोखिम दाङमा पनि बढ्दो छ। दिनहुँ जसो संक्रमितको संख्या बढ्दै गएपछि सरकारले घोषणा गरेको उच्च जोखिम 14 जिल्ला मध्ये दाङ पनि परेको छ। संक्रमणबाट बस्न सर्वसाधारणले आवश्यक स्वास्थ्य मापदण्ड पालना नगरेको भन्दै जिल्ला प्रशासन कार्यालयले 17 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दाङमा पनि कोरोना अस्पतालका बेडहरू भरिभराउ भएका छन्। संक्रमितको संख्या बढ्दै गए पनि दाङमा सरकारले आवश्यक सुरक्षा सामग्रीको जोहो तथा अस्पतालमा आइसियु, भेन्टिलेटर लगायत सुविधा सुचारू गर्न सकेको छैन। जिल्लामा एउटा कोरोना विशेष अस्पताल छ, तर पनि प्राप्त बेडहरू नहुँदा संक्रमितहरू समस्यामा परेका छन्। बेडहरूको अभावका कारण संक्रमितहरू भुइँमा बसेर नै उपचार लिन बाध्य भएका छन्। जिल्लामा 3 वटा सरकारी अस्पतालहरू छन्। ती अस्पतालहरूमा समेत आइसियु सेवा छैन। कोरोना विशेष अस्पतालमा 5 वटा मात्र आइसियु बेडहरू रहेका छन्। गम्भीर प्रकृतिका संक्रमितहरूलाई उपचार कसरी गर्ने भन्नेमा स्वास्थ्यकर्मीहरू चिन्तित बनेका छन्। कोरोना विशेष अस्पतालमा 5 वटा आइसियु बेड र 25 वटा एचडियु बेडहरू रहेको र अहिले 42 जना संक्रमितहरू राखेर उपचार भइरहेको कोरोना विशेष अस्पतालले जनाएको छ। 42 जना बिरामीहरूले चाहिँ उपचार पाइरहनु भएको छ, जुन चाहिँ हाम्रो क्यापेसिटी भन्दा माथिको कुरा छ। जुन हाम्रो क्यापेसिटीले चाहिँ भ्याएको छैन, भुइँमा राखेर पनि उपचार गर्नुपर्ने अवस्था आएको छ। ठाउँको अभाव भएको छ। त्यहाँ विश्वविद्यालयसम्म हाम्रो चाहिँ धेरै पटक कुरा पनि भइसकेको छ। विश्वविद्यालयले चाहिँ केही समयमा हामीले ठाउँ उपलब्ध गराउने भन्ने वाचा गर्नुभएको छ। साथै हाम्रो स्थानीय निकायका मेयर साहबहरूले मिलेर पनि उहाँहरूले पनि कुरा गर्नुभएको छ र सायद उहाँहरूले चाहिँ पोजिटिभली लिइदिनुभयो। ठाउँ पर्याप्त मात्रामा उपलब्ध भएको खण्डमा यो हस्पिटललाई अझ ठुलो बनाएर सञ्चालन गर्न सकिनेछ। जिल्लामा सबैभन्दा बढी संक्रमित बजार क्षेत्र घोराही र तुलसीपुरमा देखिएका छन्। बजारमा धेरै भिडभाड गर्ने, स्वास्थ्य मापदण्ड पनि कडाइका साथ पालना नगर्दा बढी संक्रमण भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रै 25 बेडको 17 बेड थियो, 8 बेड उहाँले थप्नु भयो। 25 बेडको कोभिड को उपचार गर्ने केन्द्रको रूपमा स्थापना गरेर अहिले यसरी हामीले केसहरू बढाउने काम गरिरहेका थियौँ भने स्वास्थ्य कार्यालयले खास गरिकन आफैले गर्नुपर्ने कामहरू भनेको एवेरनेसको पाटो हो, जनचेतना जगाउने पाटो हो। त्यसको लागि हामीले सञ्चार माध्यमबाट, एफएमहरूबाट, पत्र पत्रिकाहरूबाट अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो पालिकाहरूबाट पनि यो सन्देशहरू प्रसारण भइरहेछ। जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोरोना संक्रमितहरूको उपचार गर्दै आइरहेको छ, तर अस्पतालमा आइसियु सेवा नहुँदा गम्भीर प्रकृतिका बिरामीको उपचारमा समस्या भएको छ। भौतिक संरचना, अक्सिजन प्लान्ट, बजेट अभावका कारण आइसियु सञ्चालनमा ल्याउन नसकिएको प्रतिष्ठानले जनाएको छ। निर्देशिकाको हिसाबले 10 वटा आइसोलेसन बेडको हामीले सञ्चालन पनि गरिसकेको थियौँ। कोठालाई चाहिँ एउटा चाहिँ मोनिटर राखेर बेड राखेर आइसियु त्यसरी बन्दैन हैन। आइसियु हुनको लागि कन्टिन्युअस सप्लाईको अक्सिजन हुनुपर्छ हैन, भेन्टिलेटरको व्यवस्था हुनु पर्यो हैन। अब त्यसको लागि अक्सिजन प्लान्ट चाहिन्छ हैन। बिना अक्सिजन प्लान्ट हामीले कसरी आइसियु सञ्चालन गर्ने? प्रशासनले 25 बेडभन्दा बढीको व्यवस्थापनका लागि प्रदेश सरकारले हेर्ने व्यवस्था भएकाले प्रदेश सरकारलाई जानकारी गराएको बताएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न आम सर्वसाधारणले पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न उत्तिकै जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश समाचारमा अब लागौं लुम्बिनी प्रदेशको रोल्पामा जंगलमा लागेको आगो बस्तीमा फैलिएको सम्बन्धी समाचारतर्फ। रोल्पाको त्रिवेणी गाउँपालिकाको पिराले गाउँमा मंगलबार रातिदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगलागीबाट 26 घर र 15 वटा गोठ जलेर नष्ट भएका छन्। घनवाङ जंगलमा लागेको आगो हावाले गाउँमा पुर्याएपछि फुस्का घरहरू जलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार घटनामा कुनै मानवीय क्षति भएको छैन। आगलागीमा परि 16 बाख्रा र 7 गाई जलेको प्रहरीले जनाएको छ। आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। आज बिहान चाहिँ 6 बजेसम्म मारेछौँ, तै पनि चाहिँ आज अलिकति छ भनेर चाहिँ तल गयो। एकातिर चाहिँ अब मार्न लाग्यो, अब अर्कोतिरबाट सुरु भयो। यी अब आगो यहाँसम्म आइपुगेको लगभग चाहिँ 1.5-2 किलोमिटर यहाँ टाढा होला, अझ बढी पनि होला। गुनाम भन्ने गाउँमा त्यहाँ प्रवेश गरिसक्यो अरे। अब त्यहाँ कतिपय साथीहरू जानुभएको छ उहाँ सामान बाहिर फाल्नका लागि। हजुर। अब हामी यता योदेखि उतातिर फेरि ठुलो जङ्गल भएको हुनाले यता छेकौ कि भन्ने लाग्यो। अब यो नियन्त्रण गर्न गाह्रो छ सर।
दमकल पुग्न नसक्ने ठाउँ भएका कारण आगो नियन्त्रणमा कठिनाई भएको प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र स्थानीयले माटो र स्याउलाले छोपेर आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। आगलागीका कारण खानेपानीका पाइप जलेका छन्, साथै विद्युत पनि अवरुद्ध भएको छ। बुधबार बिहान प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा, प्रहरी नायब परीक्षक नरेश राज सुवेदी सहितको टोलीले आगलागी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नु भएको छ। आगलागीबाट विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा राखी स्थानीय तहले राहतको व्यवस्था गरेको छ। अब लागौ गण्डकी प्रदेशको तनहुँमा जुवाडे पक्राउ परेको सम्बन्धी समाचारतर्फ। तनहुँको आबोखैरेनीबाट जुवा खेल्दै गरेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। आबोखैरेनी गाउँपालिका 1 स्थित आधी मूलको मन्दिर परिसरभित्र होटल सञ्चालन गर्दै आएका स्थानीय नारायण गुरुङ सहित चितवनका कदम गुरुङ र गोर्खाका विष्णुराज पन्तलाई जुवा खेल्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीहरू नजिकैको जंगलमा कौडा खेल्दै गरेको अवस्थामा पक्राउ परेका थिए। उनीहरूको साथबाट प्रहरीले नगद 76,500 सहित कौडा बरामद गरेको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्तमा सुदूरपश्चिम प्रदेशको कैलालीमा नदीले गर्ने वर्षेनी कटानको क्षति कम गर्न जैविक तटबन्ध निर्माण गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। कैलालीको मोहनपुर गाउँका स्थानीयले मोहना नदीले गर्ने वर्षेनी कटानको क्षति कम गर्न जैविक तटबन्ध निर्माण गरेका छन्। नदीले वर्षेनी ठूलो धनजनको क्षति गर्ने गरेको छ। पछिल्लो समय नदीले कटान गरेको जमिनमा स्थानीयहरूले उखु खेती गरी आम्दानी समेत गर्दै आएका छन्। जिल्लाको पश्चिम क्षेत्रमा रहेका धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिकाको दक्षिणतर्फ भएर बग्ने मोहना नदीले वर्षनी ठूलो धनजनको क्षति गर्दै आएको छ। नदीले त्यस क्षेत्रका स्थानीयको खेतीयोग्य जमिन कटान गरी बगरमा परिणत गर्ने गरेको छ। मोहना र कान्द्रा नदीको कटानले त्यस क्षेत्रका गाउँ नै विस्थापित हुने गरेका छन्। स्थानीयहरूले गाउँलाई कटान र डुबानबाट बचाउन मोहना नदीमा जैविक तटबन्ध गरेका छन्। उनीहरूले पटान भएको जमिनमा बगर खेतीका साथै उखु खेती गर्दै आएका छन्। नेपाल रेडक्रस सोसाइटी कैलालीको सहयोगमा जैविक तटबन्ध गरी नदीबाट हुने कटान रोक्ने प्रयास गरेका छन्। मोहना नदी रोक्न यो वर्ष 300 मिटर जैविक तटबन्ध गरेको स्थानीयको भनाइ छ। हामीलाई जैविक तटबन्धले भन्नु जैविक तटबन्ध हामीले नगरे भने त हाम्रो गाउँमै सफा हुन्छ। पहिले हामी नगरी त यस्तो हालत थियो, पहिले पुरै गाउँसम्म पुगेको थियो मोहना नदी। अहिले हामीले जोस एमबेडद्वारा एमबेडको सहयोगद्वारा हामीले आज एकदमै काम सिकेका छौँ र आफै पनि हामी सक्षम भएका छौँ। नेपाल रेडक्रस सोसाइटी कैलालीको सहयोगमा जैविक तटबन्ध गर्न थालेपछि पछिल्लो वर्ष यता कटान रोकिएको स्थानीयको भनाइ छ। पछिल्लो वर्ष यता बगरमा परिणत भएको जमिनमा किसानहरूले उखु खेती, तरकारी खेती गरी आम्दानी लिने गरेका छन्। त्यतिखेर त सर हामी भागाभाग थियौँ सर, यहाँ त केही थिएन। गोरु भनौँ, भैँसी भनौँ, बाख्रा भनौँ सब बगेर गएको छ। त्यतिखेर त धेरै नोक्सान गर्यो, खेतीपट्टि सब खत्तम बनाइदिएको सर। हामी गोरु बाख्रा भनौँ त्यसको मनवी क्षति त भएन, बाँकी सब तसमस भएको छ। भजनी नगरपालिका 7 स्थित मोहम्मदपुरका स्थानीयले बगरमा परिणत भएको जमिनमा 35 घर परिवारले 27 बिघा क्षेत्रफल उखु खेती गर्दै आएका छन्। उत्पादन भएको उखु चिनी मिलले लिने पहिली सहमति गरिसकेका छन्। नेपाल रेडक्रस सोसाइटीले उखुको जुस निकालेर बेच्नका लागि किसानहरूलाई जुस निकाल्ने मेसिन समेत दिएको छ। मर्सिकोर संघको साझेदारीमा नेपाल रेडक्रस सोसाइटी कैलालीले सञ्चालन गर्दै आएको आर्थिक विकास मार्फत जोखिम व्यवस्थापन परियोजनाले त्यस क्षेत्रका किसानहरूलाई राहत दिएको जनाएको छ। यसले स्थापना कालदेखि नै विशेष गरी मानवीय सेवाका क्षेत्रमा हामी निकटतम समुदाय, सरकार, हाम्रा पार्टनरहरू, हाम्रा युएन एजेन्सीहरूसँग मिलेर हामीले सहकार्य गर्दै गरिरहेका छौँ र यसै सन्दर्भमा कैलाली जिल्लाका अहिले 13वटै स्थानीय सरकारका निकायहरू मार्फत पनि हामीले आफ्ना गतिविधिहरू नियमित गरिरहेका छौँ। कैलालीमा वर्षनी नदी कटानका कारण 100 बिघा जमिन बगरमा परिणत हुने गरेको छ, जसलाई नियन्त्रण गर्न जैविक तटबन्ध प्रभावकारी बनेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र भण्डारीको साथमा कीर्त विष्टको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण। चिकित्सक नै संक्रमित भएपछि उपचारमा समस्या। कोरोना संक्रमितको संख्या बढ्दै गए पनि दाङका अस्पतालमा आवश्यक उपचार सामग्रीको अभाव। आइसियु भेन्टिलेटरको व्यवस्था नहुँदा गम्भीर प्रकृतिका बिरामी समस्यामा। रोल्पाको त्रिवेणी गाउँपालिका स्थित पिराले जंगलमा मंगलबारदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 15 गोठ सहित 26 घर जलेर नष्ट। र कैलालीमा मोहना नदीले गर्ने वर्षेनी कटानको क्षति कम गर्न जैविक तटबन्ध प्रभावकारी बन्दै कटान गरेको जमिनमा स्थानीयले उखु तथा तरकारी खेती गरी आमदानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।